आठ जनाको नतिजा के आएको छ यसको विषयमा डाक्टर सञ्जय खत्री हामीसँग हुनुहुन्छ। परीक्षणको नतिजा आइसकेको छ, यतिखेर म थोरै हाम्रो डाक्टर सञ्जय खत्रीसँग जोडिन चाहन्छु। उहाँको नतिजा आइसकेको छ अध्यक्षज्यूको, कस्तो आयो? विशेष गरेर महाकुलुङ गाउँपालिकाका अध्यक्ष सागर किरातीज्यूको यतिखेर आरडिटी परीक्षण हुन गइरहेको छ, यहाँले देख्न सक्नुहुन्छ। नमस्कार, म अन्जु पन्त, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब एन्ड सेयर गर्न नभुल्नुहोला। थ्याङ्क यू भेरी मच। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक मानमाफर, यतिखेर हामी सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिका अवस्थित, विशेष गरेर महाकुलुङ गाउँपालिकाले बनाएको वडा नम्बर 2 को सोम्रो डाँडा स्थित क्वारेन्टाइनमा छौँ। र विशेष गरेर आज महाकुलुङ गाउँपालिकाका अध्यक्ष सागर किराती लगायतका 10 जना व्यक्तिहरूको आरडिटी टेस्ट भइरहेको छ, जसको रिपोर्टिङ यहाँहरूको बिचमा जस्ताको त्यस्तै गर्नको लागि हामी उपस्थित भएका छौँ। दर्शक मानवहरू, ब्याकग्राउन्डमा यहाँले देख्न सक्नुहुन्छ क्वारेन्टाइन एरिया भनेर चाहिँ जुन बिल्डिङ देख्न सक्नुहुन्छ, यो बिल्डिङमा पक्कै पनि उहाँहरूको अब केही समय लगतै आरडिटी टेस्ट हुनेछ। पक्कै पनि हामी कामना गर्छौँ जो सागर किराती अध्यक्षज्यू लगायतका जम्बू टोली 8 जनाको टोली रहेको छ, उहाँहरूको आरडिटी टेस्ट एकदमै नेगेटिभ आइदियोस्। हामी यही विशेष गरेर कामना गर्न चाहन्छौँ र विशेष गरेर जस्ताको त्यस्तै यहाँहरूको बिचमा हामी रिपोर्टिङ गर्नेछौँ, हामीसँगै रहनुहोला। ओके, दर्शक मानवहरू, यहाँले देख्न सक्नुहुन्छ विशेष गरेर महाकुलुङ गाउँपालिकाका अध्यक्ष सागर किरातीज्यूको यतिखेर आरडिटी परीक्षण हुन गइरहेको छ, यहाँले देख्न सक्नुहुन्छ। यतापट्टि हाम्रो अध्यक्षज्यू हुनुहुन्छ भने उतापट्टि हाम्रो स्वास्थ्य शाखाका प्रमुख हरि आचार्यजी हुनुहुन्छ, त्यसै गरेर हाम्रो डाक्टर खत्री सञ्जय खत्रीजी हुनुहुन्छ, उहाँहरूले यो आरडिटी परीक्षण गरिराख्नु भएको छ। पक्कै पनि हामी भगवान् पशुपतिनाथसँग कामना गर्छौँ, विशेष गरेर महाकुलुङ गाउँपालिकालाई चाहिँ सङ्क्रमण मुक्त हामी घोषणा पनि गर्न चाहन्छौँ र मुक्त राख्न चाहन्छौँ। हुँदाहुँदै पनि उहाँहरूको आरडिटी टेस्ट नेगेटिभ आइदियोस् हामी कामना गर्न चाहन्छौँ। र पक्कै पनि आरडिटी टेस्ट पछाडि पोजिटिभ या नेगेटिभ रिपोर्ट त आइ नै हाल्छ, तैपनि हामी अहिलेको लागि मात्रै कामना गर्न सक्छौँ। र अहिले आरडिटी टेस्ट भइरहेको छ, हाम्रो स्वास्थ्य शाखा प्रमुख हाम्रो हरि आचार्यज्यूले चाहिँ उहाँ हाम्रो अध्यक्षज्यूको रगत तानिराख्नु भएको छ। अब एकछिन पछाडि उहाँहरूसँग हामी जोडिनेछौँ, हामीसँगै रहनुहोला, अन्तिम समयसम्म वाच गरेर हामीसँगै रहनुहोला। र विशेष गरेर यहाँले पनि आफ्नो सकारात्मक प्रतिक्रिया दिनुहोला र आफू पनि सुरक्षित रहनुहोला र अरूलाई पनि बचाउनुहोला, देशलाई बचाउनुहोला। विशेष गरेर नेपाल सरकारले, सङ्घीय सरकारले गरेको लकडाउन को परिधिभित्र तपाईँ हामी छौँ, विशेष गरेर लकडाउनलाई उल्लङ्घन नगरिदिनुहोला। लकडाउन नै यो महामारीको, नोभेल कोरोना भाइरस COVID-19 को चाहिँ सबैभन्दा बच्ने उत्तम उपाय हो भन्ने कुरा पनि पुष्टि भइसकेको कारणले गर्दाखेरि तपाईँहरू कृपया एकदमै लकडाउनमा बस्दिनुहोला। देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जहाँ जहाँ रहनुभए तापनि कृपया आफ्नो सुरक्षा आफै अपनाउनुहोला, आफै गर्नुहोला। दृश्यमा अलिकति जुम गरेर देखाइदिनु होला। यतिखेर क्यामेरा पर्सन हाम्रो सृजन श्रीजले हामीलाई देखिराख साथ दिइराख्नु भएको छ। तपाईँ दर्शक महानुभावहरू विश्वभरबाट यतिखेर हामीलाई वाच गरिराख्नु भएको छ महाकुलुङ टेलिभिजन को स्क्रिन मार्फत। ओके, हाम्रो डाक्टर सञ्जय खत्रीज्यूले रातो डटपेन चलाइराख्नु भएको छ। पक्कै पनि यसको विषयमा पनि हामी यहाँहरूको बिचमा हामी रिपोर्टिङ गर्नेछौँ। पक्कै पनि उहाँको पोजिटिभ या नेगेटिभ अहिले एकैछिन पछाडि हामी तपाईँलाई जानकारी पनि गराउनेछौँ। र यतिखेर महाकुलुङ गाउँपालिका जो चाहिँ सोलुखुम्बु अवस्थित, सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिकाबाट प्रत्यक्ष रूपमा यहाँहरूको बिचमा हामी जोडिरहेका छौँ। आरडिटी परीक्षण भइरहेको छ हाम्रो अध्यक्षज्यू सागर किरातीज्यूको।
हजुर दर्शक मानवहरु यतिखेर हामी जोडिरहेका छौँ अध्यक्ष सागर किरातीसँग अत्यन्तै सामाजिक दूरी पनि कायम गरेर डिस्टान्स कायम गरेर हामीले उहाँसँग थोरै संवाद गर्न लागिरहेका छौँ दर्शक मानवहरु यहाँले देख्न सक्नुहुन्छ अत्यन्तै हामी अनुशासित ढंगले आफ्नो ख्याल आफैले राख्नेछौँ र विशेष गरेर तपाईँले पनि आफ्नो ख्याल आफै गर्नुहोला सुरक्षित रहनुहोला यही अनुरोध गर्न चाहन्छौँ अध्यक्षजी स्वागत छ हजुरलाई हुन्छ धन्यवाद आराम हुनुहुन्छ हजुर आराम छौँ अहिलेसम्म तपाईँको विशेष गरेर अहिले आरडिटी परीक्षण भइरहेको छ मनमा कस्तो भइरहेको छ कस्तो महसुस भइरहेको छ पक्कै पनि हामीलाई विश्वास छ जसरी अहिले हामी जुन यो चाहिँ क्वारेन्टाइनमा बसेको आज जम्मा 8 दिन पुरा भएर हाम्रो आरडिटी चेकअप पछि हामी यहाँ चाहिँ फेरि गाउँपालिका फर्किने जुन ढङ्गले चाहिँ कामको के भन्दा चापहरू छन् र त्यही के भन्दा चापलाई ध्यानमा राखेर क्वारेन्टाइनको जो नियमअनुसार 14 दिन हामी बस्नुपर्ने तर समयलाई हामी छोटाएर आजै हामी चाहिँ यहाँ आरडिटी जुन चेकअप गराएर हाम्रो डाक्टर सञ्जय खत्री हाम्रो स्वास्थ्य संयोजक जुन यहाँ चाहिँ हरिप्रसाद आचार्य उहाँहरूले चाहिँ जुन अब हाम्रो यहाँ परीक्षण गर्दै हुनुहुन्छ पक्कै पनि मलाई विश्वास छ हामी कोरोना के भन्दा सङ्क्रमित छैनौँ हामी एकदमै के भन्दा स्वस्थ छौँ हामी के भन्दा सङ्क्रमित छैनौँ भन्ने मलाई त्यो विश्वास छ आत्मविश्वास छ तपाईँलाई तपाईँको आरडिटी परीक्षण आरडिटी टेस्ट पक्कै पनि नेगेटिभ आउनेछ हजुर हामी म लगायत सम्पूर्ण हाम्रो जति पनि यहाँ टिम छौँ हामी जुन यहाँ चाहिँ 8 जना जुन यो चाहिँ राहत वितरणको कामदेखि खटेर आउने र सँगसँगै यहाँ चाहिँ वडा नम्बर 5 2 जना आउनुभएको छ उहाँहरू समेत सबै अझ महाकुलुङ गाउँपालिकावासी सम्पूर्ण नै के त यहाँ चाहिँ अझ कोरोना के त सङ्क्रमित मुक्त के त छौँ हामी के त सङ्क्रमित हुने छैनौँ म यो के त पूर्ण रूपमा म चाहिँ विश्वास व्यक्त गर्न चाहन्छु जस्तो महाकुलुङवासीहरूको धेरैको चासो चिन्ता बढेको छ जस्तो अध्यक्षज्यू लगायत चाहिँ 8 जनाको टोली अहिले क्वारेन्टाइनमा हुनुहुन्छ उहाँहरूको आरडिटी टेस्ट चाहिँ एकदमै नेगेटिभ आइदियोस् भनेर चाहिँ भगवान्सँग प्रार्थना कामना पनि गरिराख्नु भएको छ ती सम्पूर्ण नागरिकहरूलाई तपाईँको आम पब्लिकलाई के भन्न चाहनुहुन्छ जसरी यहाँहरूले हामीलाई जुन सदा सहायता राख्नुभएको छ पक्कै पनि तपाईँहरूले जसरी चाहिँ त्यो कामना गर्दै राख्नुभएको छ त्यो पक्कै पनि पुरा हुनेछ कि हाम्रो यो आरडिटी के भन्दा चेकअपबाट रिपोर्ट पक् अवश्य पनि के भन्दा नेगेटिभ आउनेछ किनकि दायित्व हामी सबैको निकै ठुल्ठुलो के भन्दा दायित्वहरू छन् ती जिम्मेवारी छन् र हामी एकअर्काको परिपूरक हो त्यसैले ती एकअर्काको परिपूरक भएको हुनाले पनि हामीले अझ पक्कै पनि त्यो ढङ्गको चाहिँ के भन्दा आशा राख्नु विश्वास राख्नु र त्यो ढङ्गको अपेक्षा राख्नु त्यो धेरै राम्रो कुरा हो पक्कै पनि तपाईँहरूको आशा विश्वास र भरोसाले नै हामी अझ अगाडि बढ्नको लागि चाहिँ एउटा ऊर्जा मिल्छ हौसला मिल्छ तपाईँहरूको माया हौसला प्रेरणाबाट अझ हामी अगाडि बढ्छौँ पक्कै पनि अझ यी यस्तै जुन यो चाहिँ पुण्यका काममा पुनित काममा हामी अझ के भन्दा लाग्नको निम्ति यसले झन् ठुलो के भन्दा बल हौसला मिल्छ म यो के भन्दा यसको निम्ति धन्यवाद भन्न चाहन्छु ओके थ्याङ्क यू सो मच म संयोजकज्यूसँग स्वास्थ्य शाखाका प्रमुखज्यूसँग थोरै जोडिन चाहन्छु सामाजिक दूरी चाहिँ अत्यन्तै हामीले कायम गरिरहेका छौँ विशेष गरेर महाकुलुङ गाउँपालिकाका अध्यक्ष सागर किरातीज्यूको आरडिटी टेस्टको परीक्षणको नतिजा आइसकेको छ यतिखेर म थोरै हाम्रो डाक्टर सञ्जय खत्रीसँग जोडिन चाहन्छु उहाँको नतिजा आइसकेको छ अध्यक्षज्यूको कस्तो आयो आज हामीले गरेको यो आरडिटी टेस्टमा हाम्रो माकुलुङ गाउँपालिका अध्यक्ष सागर किरातीज्यूको आरडिटी टेस्ट नेगेटिभ आएको छ उहाँलाई कुनै पनि सङ्क्रमण देखिएको छैन हजुर यो नेगेटिभ आउँदाखेरि हाम्रो दर्शकहरूलाई जानकारीको लागि नेगेटिभ आउँदाखेरि के देखाउँछ र पोजिटिभ आउँदाखेरि के देखाउँछ त्यो पनि अलिकति यहाँ नेगेटिभ आउँदाखेरि हजुरहरूले रातो लाइन देखिरहनु भएको छ एउटा लाइन मात्रै देखिन्छ इफ पोजिटिभ आउँदाखेरि यो दुइटा लाइन रातो लाइन देखिने गर्छ उहाँको ब्लड टेस्ट गरेर हजुर हजुर ब्लड टेस्टमा अहिले एउटा मात्रै लाइन देखिएको छ यसको मतलब कि उहाँलाई यो आरडिटीले चाहिँ कोरोना छैन भनेर पुष्टि गर्छ सर अहिलेको थ्याङ्क यू सो मच डाक्टर साहब जस्तो हामीसँग स्वास्थ्य शाखाका विशेष गरी चाहिँ प्रमुख हाम्रो हरि आचार्यज्यू पनि हुनुहुन्छ सर डाक्टर साहबले नेगेटिभ आइसके भन्नुभएको छ जस्तो यहाँले परीक्षण गर्नुभयो हाम्रो अध्यक्षज्यूको पक्कै पनि नेगेटिभ आइसकेको हामीले पुष्टि अब आम पब्लिकलाई जानकारी गराउँदाखेरि फरक पर्दैन धन्यवाद सर एकदमै नेगेटिभ आइसकेको छ यो चाहिँ अब नेगेटिभ आएको हुनाले यहाँहरूले चाहिँ हामी पुष्टि गर्छौँ कि हाम्रो अध्यक्षज्यूलाई कुनै पनि सङ्क्रमण कोरोनाको कुनै पनि सङ्क्रमण आरडिटी टेस्ट गर्दाखेरि नदेखिएको कुरा चाहिँ हामी पुष्टि गर्न चाहन्छौँ आजबाट तपाईँहरूले उहाँलाई आफ्नो कामकाजको लागि अर्थात् आफ्नो क्रियाकलापको लागि आफ्नो दैनिकीको लागि यहाँबाट
पठाउँदै हुनुहुन्छ। हजुर, आजबाट हामी उहाँहरूलाई चाहिँ छोड्दै छौँ। हस्, थ्याङ्क यू सो मच। हजुर दर्शक महानुभावहरू, यतिखेर दृश्यमा यहाँले देखिराख्नु भएको छ, विशेष गरी चाहिँ हाम्रो अधिकृत महाकुलुङ गाउँपालिकाका लबुन राईज्यूको आरडिटी परीक्षण भइरहेको छ। दृश्यमा यहाँलाई हामी देखाइरहेका छौँ दर्शक महानुभावहरू। यतिखेर हाम्रो आरडिटी परीक्षणको लागि महाकुलुङ गाउँपालिकाको स्वास्थ्य शाखाका प्रमुख हरिप्रसाद आचार्यज्यू, त्यस्तै गरेर डाक्टर सञ्जय खत्रीज्यूले गरिराख्नु भएको छ। यतिखेर दृश्यमा लबुन राई अधिकृतज्यूको आरडिटी परीक्षण भइरहेको छ। केही समय पछाडि नै नतिजा यहाँलाई हामी जानकारी गराउनेछौँ। हामीसँगै रहनुहोला। हजुर दर्शक महानुभावहरू, यतिखेर अर्को व्यक्ति महाकुलुङ गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष प्रदीप कुलुङको आरडिटी परीक्षण भइरहेको छ। दृश्यमा हामी देखाइरहेका छौँ यहाँलाई, विशेष गरेर हाम्रो महाकुलुङ गाउँपालिकाका अध्यक्ष सागर किरातीज्यूको जसरी नेगेटिभ आएको छ नतिजा, त्यसै गरी हाम्रो वडाध्यक्ष प्रदीप कुलुङको पनि नेगेटिभ आओस् भन्ने हाम्रो कामना र चाहना रहेको छ। र केही समय पछाडि नै यसको नतिजा पक्कै पनि यहाँलाई हामी अपडेट गराउनेछौँ, जानकारी गराउनेछौँ। यतिखेर दृश्यमा यहाँलाई देख्न सक्नुहुन्छ हाम्रो स्वास्थ्य शाखाका प्रमुख हरिप्रसाद आचार्यज्यू र डाक्टर सञ्जय खत्रीले आरडिटी परीक्षण गरिराख्नु भएको छ। आरडिटी परीक्षणको लागि विशेष गरेर महाकुलुङ गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष प्रदीप कुलुङ हुनुहुन्छ। वडा नम्बर 2 का अध्यक्ष प्रदीप कुलुङ हामी माझ यतिखेर हुनुहुन्छ। विशेष गरेर महाकुलुङ गाउँपालिकाको जुन चाहिँ विशेष गरेर काठमाडौँमा एकदमै बिचल्लीमा परेका नागरिकलाई राहत वितरण गरिसकेर आउनु भए पछाडि उहाँहरू क्वारेन्टाइनमा बस्नुभएको, आज 8 दिन पुगिसकेको छ। 8 दिनमा उहाँहरूको आरडिटी परीक्षण भइरहेको छ र यसको नतिजा अन्तिममा हामी भक्काभोग यहाँलाई जानकारी गराउनेछौँ। यतिखेर हामीसँग जोडिनु भएको छ हाम्रो वडा नम्बर 2 का अध्यक्ष प्रदीप सर, यहाँलाई स्वागत छ। धन्यवाद। कस्तो महसुस भइरहेको छ आज आरडिटी परीक्षण भइसकेको छ तपाईँको? अब बेसिकल्ली त क्वारेन्टाइनको नियम अनुसार चाहिँ अब 14 दिन बस्नुपर्ने होइन, विविध कारणले अब गाउँपालिकाको सिङ्गो बडी चाहिँ अब हामी यहीँ अब रहेको हुनाले अब चाहिँ आर्थिक वर्ष पनि अन्तिम अवस्थामा रहेको विविध कारणले गर्दाखेरि र अन्य गाउँपालिकाको अब स्थानीय तहको प्र्याक्टिसलाई पनि हामीले चाहिँ अध्ययन गरेर होइन हामीले आज यो 8 दिनमा चाहिँ हामीले यो आरडिटी परीक्षण गर्दैछौँ र हामीलाई आशा भरोसा विश्वास के छ भन्दाखेरि आफूलाई आत्मकन्फिडेन्ट आत्मविश्वास के छ नेगेटिभ आउँछ र त्यो आओस् भन्ने पनि चाहना हो होइन। त्यसो गर्दाखेरि यो आज हामी अन्तिम अब चाहिँ दिनमा अथवा 8 दिनमा हामी छौँ, त्यो चाहिँ अब नेगेटिभ आओस् भन्ने उत्सुकताका साथ चाहिँ हामी छौँ अहिले। थ्याङ्क यू सो मच। धन्यवाद। हजुर दर्शक महानुभावहरू, हामीले कामना गर्दछौँ, विशेष गरेर 8 जना व्यक्तिहरूको चाहिँ नेगेटिभ आओस् भनेर कामना हामीले गर्ने मात्रै हो। तर पनि अहिले रिजल्ट नतिजा एकैछिनमा हामी अपडेट गराउनेछौँ। महाकुलुङ गाउँपालिकाका अध्यक्ष सागर किरातीज्यूको नतिजा, आरडिटी टेस्टको नतिजा विशेष गरेर नेगेटिभ आइसकेको छ भने अरू व्यक्तिहरूको एकैचोटि हामी अन्तिममा अपडेट गराउनेछौँ। पक्कै पनि सबैको नेगेटिभ आओस् भन्ने हाम्रो चाहना र कामना रहेको छ। हजुर दर्शक महानुभावहरू, यतिखेर दृश्यमा अर्को व्यक्ति डाक्टर बिर्खराज कुलुङ हुनुहुन्छ, यहाँको बिचमा हामीले दृश्य कैद गरिरहेका छौँ। उहाँको आरडिटी परीक्षण भइरहेको छ र विशेष गरेर हाम्रो डाक्टर सञ्जय खत्री र महाकुलुङ गाउँपालिका स्वास्थ्य शाखाका प्रमुख हाम्रो हरिप्रसाद आचार्यज्यूले उहाँको आरडिटी परीक्षण गरिराख्नु भएको छ। पक्कै पनि हामी कामना गर्छौँ डाक्टर साहबको पनि नतिजा, आरडिटी टेस्टको आरडिटी परीक्षणको नतिजा नेगेटिभ आओस् हामी कामना गर्नेछौँ। र पक्कै पनि अहिले एकैछिन पछाडि पक्कै पनि नतिजा यहाँको बिचमा हामी सम्प्रेषण गर्ने नै छौँ। हामी सँगै रहनुहोला। डाक्टर बिर्खराज कुलुङ यतिखेर हामीसँग जोडिनु भएको छ, उहाँको पनि आरडिटी परीक्षण भइसकेको छ तर नतिजा आउन चाहिँ बाँकी रहेको छ। नतिजा एकमुष्ट 7 जना व्यक्तिको हामी अन्तिममा यहाँलाई पक्कै पनि दिने नै छौँ र प्रतीक्षारत रहनुहोला, प्रतीक्षामा बस्नुहोला। यतिखेर डाक्टर बिर्खराज कुलुङ हामीसँग जोडिनु भएको छ। डाक्टर साहब स्वागत छ। धन्यवाद सर, महाकुलुङ टेलिभिजन र तपाईँ सम्पूर्ण चाहिँ टिमलाई पनि। कस्तो महसुस भइरहेको छ आज आरडिटी परीक्षण भइसकेको छ? यो सामान्य एउटा चाहिँ अवस्था हो यो, जो चाहिँ अब यो चाहिँ नेपालमा अब
आरडिटी दुईटा मध्येमा एउटा चाहिँ एन्टिजेन टेस्ट हुन्छ, एउटा एन्टिबोडी टेस्ट हुन्छ। यो एन्टिबोडी टेस्ट आरडिटी हो होइन। र अब आज हामी आठौँ दिन भएको छ र आठौँ दिनमा हामी यसले चाहिँ एन्टिबोडी जो चाहिँ भाइरसहरू चाहिँ शरीरभित्र छिरिसके पछाडि रोग प्रतिरोधात्मक हाम्रो शरीरसँग रोग प्रतिरोधात्मक शक्ति शरीरले कति बनायो त्यो हेरिन्छ। र आठ नौ दिनमा देखि चाहिँ शरीरमा भाइरस छिरेपछि त्यसको चाहिँ इन्क्युबेसन पिरियड अथवा रोग सराय अवधि पनि भन्छ। र यो चाहिँ यतिखेर चाहिँ यो समयमा ठिकै आठ दिनमा र चौध दिनसम्ममा देखिने हो। र चाहिँ एन्टिबोडी डेभलपमेन्ट भएको छ कि छैन भनेर हेरिँदैछ। र पक्कै पनि हामीलाई आशा छ, महाकुलुङवासी मात्रै नगएर विशेष गरेर देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपालीहरूको यतिखेर चासो र चिन्ता बढेको छ। जस्तो हाम्रो महाकुलुङ गाउँपालिकाका अध्यक्ष सागर किरातेज्यू लगायत तपाईँहरू आठजना क्वारेन्टाइनमा बस्नुभएको छ, आठैजनाको नतिजा आरडिटी टेस्टको नतिजा के आउला भन्ने विषयमा उहाँहरू अत्यन्तै चिन्तित हुनुहुन्छ, चासो राख्नुभएको छ। तपाईँलाई के लाग्छ, तपाईँको आत्मविश्वास के छ, डाक्टर बिखराज कुलुङको पोजिटिभ आउला या नेगेटिभ? अहिले एकछिनमा यो पक्कै पक्कै पनि यो चाहिँ यसको चाहिँ अब नेगेटिभ आउँछ भन्नेमा चाहिँ मलाई विश्वास छ, विश्वस्त छु पक्कै पनि। हामी नतिजा अब पक्कै अब नतिजा त आइ नै हाल्छ र नेगेटिभ आउँछ भन्ने कुरामा म विश्वस्त छु। थ्याङ्क यू सो मच डाक्टर, हस् धन्यवाद छ। अखिल दर्शक मानवा फेरि देखेर हामीसँग आरडिटी परीक्षणको लागि दीप कुलुङ किराती हुनुहुन्छ, यहाँको बिचमा हामी दृश्यमा कैद गरिरहेका छौँ। क्यामरा पर्सन सिजन सिरिजले हामीलाई साथ दिइराख्नुभएको छ भने महाकुलुङ टेलिभिजन मार्फत विश्वभरबाट हामीलाई हेरिराख्नुहुने सम्पूर्णलाई, विशेष गरेर हामी यतिखेर सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिका को वडा नम्बर 2 स्थित सुम्रो डाँडामा गाउँपालिकाले बनाइएको क्वारेन्टाइनमा विशेष गरेर बसिरहेका छौँ। क्वारेन्टाइनबाट प्रत्यक्ष रूपमा यहाँहरूसँग जोडिरहेका छौँ र यतिखेर दृश्यमा यहाँले देख्न सक्नुहुन्छ, जो विशेष गरेर बिचल्लीमा परेका आफ्नो महाकुलुङका नागरिकहरूलाई काठमाडौँमा राहत वितरण गरेर आउनुभएका अत्यन्तै सक्रिय रूपमा खटिनुभएका स्वयंसेवकको रूपमा चाहिँ खटिनुभएका दीप कुलुङ यहाँले देख्न सक्नुहुन्छ। दीप कुलुङको चाहिँ आरडिटी परीक्षण भइरहेको छ, पक्कै पनि हामी कामना गर्छौँ। दिपजी, तपाईँले कस्तो महसुस भइरहेछ, आरडिटी परीक्षण भइसकेको छ, कस्तो आउला तपाईँको पोजिटिभ या नेगेटिभ? मलाई विश्वास छ, म लगायत हामी सातजना बाँकी छौँ, सातजनाकै नेगेटिभ आउँछ पक्कै पनि आउँछ। अहिले नतिजा त हामी पक्कै पनि हाम्रो दर्शकहरूलाई दिने नै छौँ होइन? हजुर हस्, थ्याङ्क यू सो मच, धन्यवाद हजुर, धन्यवाद। यतिखेर प्रेम बहादुर तामाङजी हुनुहुन्छ ड्राइभर, जसले एउटा चाहिँ महाकुलुङ गाउँपालिकाबाट जो हाम्रो अध्यक्ष लगायत चाहिँ हाम्रो आठजनाको टिम काठमाडौँ जानुभएको थियो राहत वितरणको लागि, र ड्राइभिङको काम गर्नुभएको थियो एउटा गुरुजी हुनुहुन्छ उहाँ प्रेम बहादुर तामाङ, उहाँको आरडिटी परीक्षण भइरहेको छ, दृश्यमा यहाँलाई हामी देखाइरहेका छौँ। र सबैजनाको विशेष गरेर नेगेटिभ आओस् भनेर हामी अहिलेको लागि चाहिँ कामना मात्रै गरिरहेका छौँ, तर नतिजा अहिले एकैछिन पछाडि हामीले यहाँलाई पक्कै पनि दिने नै छौँ। अन्तिम समयसम्म हेरेर हामीलाई सुनेर साथ दिनुहोला। सबै किटहरू जति यो टेस्टका किटहरू छन् यसमा चाहिँ सी र टी भन्ने हुन्छ, सी भनेको कन्ट्रोल हो, टी भनेको टेस्ट हो। कन्ट्रोलमा यदि एउटा मात्रै धक्का आयो भने हामी नेगेटिभ मान्छौँ र टीमा पनि धक्का आयो भने चाहिँ हामी टेस्ट हो त्यो चाहिँ हामी पोजिटिभ मान्छौँ। यो दुईवटा हुनु पऱ्यो टेस्ट पोजिटिभ हुनको लागि। र पोजिटिभ भइसकेपछि नि कहिलेकाहीँ चाहिँ के हुन्छ भने टेस्टमा मात्रै धक्का आयो भने चाहिँ यो चाहिँ फल्स हो, यो किट चाहिँ राम्रो छैन भन्ने पनि अर्थ लाग्छ। त्यसो भएको हुनाले अहिले हामीले जति टेस्टहरू गरेका छौँ सबै एकदमै राम्रो अवस्थामा सीको अवस्थामा रहेकोले कन्ट्रोल भएको हुनाले यो चाहिँ हामी सबैलाई नेगेटिभ भन्न सक्ने अवस्था बनि सबैको नतिजा आइसक्यो हो हरि सर एकचोटि यो पनि हो एउटा बाँकी छ एउटा बाँकी छ अरूको चाहिँ अन्तिमको हाम्रो प्रेम बहादुर तामाङजीको हो हजुर ड्राइभर ज्यू हैन प्रेमको प्रेम दिपको नेगेटिभ छ हाम्रो कृष्ण सरको पनि नेगेटिभ छ ओके सर यसरी नै राखिदिनुहोस् त सबै
ओके दर्शक मानवहरु यहाँहरुको बीचमा हामी विशेष गरेर सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिकाको वडा नम्बर 2 बाट यहाँलाई जानकारी गराइरहेका छौं जो यहाँका अध्यक्ष सागर किराती ज्यू लगायत 8 जनाको आज आरडीटी परीक्षण भएको छ 8 जनाको नतिजा के आएको छ यसको विषयमा डाक्टर संजय खत्री हामीसँग हुनुहुन्छ त्यसै गरेर स्वास्थ्य शाखाका प्रमुख विशेष गरेर हरि आचार्य ज्यू हुनुहुन्छ र दुई जना व्यक्ति जो महाकुलुङ गाउँपालिका वडा नम्बर 5 बाट उहाँलाई सामान्य ज्वरो आउने रुघाखोकी लाग्ने भन्ने जुन चाहिँ बिरामीहरू आउनुभएको थियो उहाँहरूको आरडिटी परीक्षण चाहिँ पर्सि 9 गते हुने भन्ने कुरा पनि हामीलाई जानकारी प्राप्त भएको छ यतिखेर म थोरै हरिसरसँग जोडिन चाहन्छु 8 जनाको नतिजा लगभग आइसकेको छ सर आइसकेको छ सर पोजिटिभ या नेगेटिभ हाम्रो अध्यक्ष आठैजना गाउँपालिका अध्यक्ष सहित जति पनि हुनुहुन्छ प्रमुख प्रशासकीय अधिकृत त्यसरी लेखा अधिकृत वडा अध्यक्ष त्यस्तै गरी पशु शाखा प्रमुख होइन त्यस्तै गरी आइटी अफिसर त्यस पछाडि हाम्रो ड्राइभर गुरुजी त्यस्तै गरी हाम्रो दिप सर होइन उहाँहरूको सबैको नतिजा चाहिँ नेगेटिभ आएको कुरा म यहाँ यो महाकुलुङ टेलिभिजन मार्फत म यहाँ जानकारी गराउन चाहन्छु अत्यन्तै यतिखेर हामी सारा विश्वभरबाट हामीलाई वाच गरिराख्नुहुने सम्पूर्ण महाकुलुङवासी र विशेष गरेर सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यतिखेर खुसीको खबर पनि सुनाउन चाहन्छौँ अहिलेसम्मको लागि महाकुलुङ गाउँपालिकालाई सङ्क्रमित मुक्त क्षेत्रको रूपमा पनि हामी लिन सक्छौँ र यो विषयमा थोरै जोडिन चाहन्छु अब आउँदा दिनहरूमा कस्तो प्लान रहेको छ योजना कस्तो रहेको छ विशेष गरेर नेपाल सरकारले सङ्घीय सरकारले आफ्ना नागरिकलाई जो विदेशको जुन चाहिँ भूमिमा अलपत्र परेको छ बिचल्लीमा परेको छ ती नागरिकलाई नेपाल ल्याउने र नेपालको काठमाडौँदेखि डाइरेक्ट आफ्नो गाउँपालिका भूगोलमा पठाउने भन्ने कुरा पनि रहेको छ यो विषयमा पनि तयारी पक्कै पनि गर्नुपर्ने हामीले चाहिँ आवश्यकता देखेका छौँ यतिखेर डाक्टर सञ्जय खत्रीसँग म जोडिन चाहन्छु डाक्टर साहब विशेष गरेर अब आजको चाहिँ अत्यन्तै जुन यो खुसीको खबर हामी विश्वमाझ चाहिँ सेयर गर्न चाहन्छौँ र विशेष गरेर नोबेल कोरोना भाइरससँग COVID-19 जोडेर के सन्देश प्रवाह गर्न चाहनुहुन्छ स्पेसल्ली आज हामीले यो गरेको आरटी टेस्टमा 8 नेगेटिभ रिजल्ट आएको छ त्यसमा खुसीको खबर हामी सबै महाकुलुङवासीको लागि र अब विशेष गरी अहिले यो महामारीमा फैलिरहेको नोबेल कोरोना भाइरसको लागि चाहिँ हामीले हाम्रो तहबाट गर्न सक्ने के गर्न सकिन्छ भनेर हामी सबैजना तपाईँ हामी सिरियस भएर लाग्नुपर्ने स्थिति आएको छ अहिलेसम्मको लेटेस्ट अपडेटमा नेपालमा 402 लागिसकेको छ भने 3 डेथ भइसकेको छ भनेर प्रमाणित भइसकेको स्थिति छ अब यसबाट बच्नको लागिले हामीले गर्न सक्ने हामीले गर्न मिल्ने कुराहरू भनेको फ्रिक्वेन्टली साबुन पानीले हात धुने मास्क युज गर्ने धेरै भिडभाड भएको ठाउँमा नजाने आफू डाइट मेन्टेन गर्ने सागसब्जी फलफुलहरू खाने मिल्छ भने इन्डोर एक्सर्साइजहरू गर्न प्रेरित गर्ने होइन त्यो सबैले तपाईँ हामीले गर्नुपर्ने स्थिति छ अनि हजुरले मेन्सन गर्नुभएको कुरा अब जति पनि हाम्रो विदेशमा रहनुभएको नेपाली दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ अब त्यो उहाँहरूलाई पनि एक ढङ्गले सेफली उद्धार गर्ने भनेर हाम्रो सामान्य प्रधानमन्त्री केपी शर्माज्यूले पनि भनिसकेको स्थिति छ र त्यसलाई कसरी सेफली ल्यान्डिङ गर्ने भन्ने विषयमा पक्कै पनि सम्बन्धित क्षेत्रसँग समन्वय गरेर हामीले पनि महाकुलुङवासीलाई सेफली कसरी लिएर आउने भन्ने विषयमा हामी पनि छलफल गर्ने नै छौँ र समग्र महाकुलुङवासीलाई उद्धार गर्नुको साथसाथै उहाँहरूलाई पनि सेफली लिएर आएर उहाँहरूकोलाई भए नभएको चेक जाँच गर्ने प्रोसेस प्लस इक्विपमेन्टहरू हामीले अब कसरी बढाउन सकिन्छ कसरी अझ लिएर आउन सकिन्छ यो त हामीले अहिले अब आरडिटी गऱ्यौँ योभन्दा नै रिलायबल भनेको पिसिआर भन्छ पोलिमरेज चेन्ज रिएक्सन भन्छ त्यो नै गर्नुपर्छ कन्फर्मेटरी टेस्टको लागि चाहिँ अब हामीकोमा त्यो महाकुलुङ गाउँपालिकाले के गर्नुपर्छ सर जस्तो स्वास्थ्य शाखा अर्थात् महाकुलुङ गाउँपालिका तर्फबाट के गर्न जरुरी छ पिसिआर महाकुलुङमै गराउनको लागि चाहिँ त्यसको लागि भनेको अहिलेसम्म हामीलाई पिसिआर गर्नको लागि भनेर सबैतिर एसेसिबल नभएको हुनाले चाहिँ फर्स्टमा आरडिटी गर्छौँ इफ आरडिटी गरेको केसमा चाहिँ आरडिटी पोजिटिभ आयो भने चाहिँ त्यसलाई हामीले इन्फर्मेसन पठाउँछौँ जिल्लामा न त क्षेत्रमा त्यसपछि समन्वय गरिसकेपछि त्यहाँबाट चाहिँ स्पेसल टोली उहाँहरू आउनुहुन्छ र न्याजो फरेन्जियल र थ्रोट स्वाप लिएर जानुहुन्छ तर त्यो अहिले सबैतिर पुर्याइनसकेको स्थिति हुँदाखेरि चाहिँ हामीले फर्स्ट स्टेजमा आरडिटी गऱ्यौँ सेकेन्ड स्टेजमा पिसिआर गर्छौँ है अब पिसिआर गर्नको लागि चाहिँ मेन पावर प्लस इक्विपमेन्टहरू चाहिन्छ जो हामी काम अहिले छैन हजुर त्यो सेवा सुविधा छैन अब त्यसको लागि महाकुलुङ
प्लस समग्र सोलुखुम्बु जिल्लाबाटै मानिनेज्यूहरूले पहल गर्नुभयो र त्यस्तो केसहरू देखियो भने माकलुङमा पनि आउनु हामीले के पिसिआर गर्न सकिन्छ भन्ने हाम्रो अपेक्षा छ। जस्तो हरि सर म तपाईँसँग जोड्न चाहन्छु, जस्तो डक्टर सञ्जय खत्रीज्यूले भन्नुभयो हामीसँग फुलफिल युक्मेन भएको खण्डमा अर्थात् चाहिँ हामीसँग प्राप्त भएको खण्डमा स्वास्थ्यकर्मी चाहिँ आफू सिफ्ट चाहिँ म छु है भन्ने चाहिँ जुन भित्र दिलबाट चाहिँ भएको खण्डमा चाहिँ हामी माकलुङमा पनि पिसिआर गर्न सकिन्छ भन्ने कुरा उहाँले चाहिँ थोरै आशा व्यक्त गर्नुभयो। यो गर्नको लागि महाकुलुङ गाउँपालिका अर्थात् महाकुलुङ गाउँपालिकाको स्वास्थ्य शाखाले सकिन्छ कि सकिन्न सर? यो अलि सम्भव गर्न अलिक गाह्रो हुन्छ किनभने पिसिआरको सङ्ख्या एकदमै नेपालमा पनि नगण्य रूपमा चाहिँ अब रहेको अवस्था छ। हाम्रोमा यहाँनिर हामीले पिसिआर गर्न कि धरान पठाउनु पर्ने हुन्छ कि काठमाडौँ पठाउनु पर्ने हुन्छ, तर यदि म्यान पावर चाहिँ नि जम्मा भयो अथवा काठमाडौँमा म्यान पावर सहित हामीलाई पिसिआर गर्न पठायो भने जिल्लामा एउटा अथवा ओखलढुङ्गा र सोलुलाई मात्रै टार्गेट गरेर एउटा पिसिआरसम्म भयो भने पनि हामी यहाँका सम्पूर्ण दुईवटा जिल्लाका चाहिँ नि सम्पूर्ण व्यक्तिहरू चाहिँ लाभान्वित हुने कुरा चाहिँ म स्पष्ट पार्न चाहन्छु। तर महाकुलुङमै चाहिँ पिसिआर इन्क्रुमेन्ट ल्याएर यहीँनिर चाहिँ नि गर्ने हामीसँग जनशक्ति चाहिँ अहिले नभएको कुरा पनि म जानकारी गराउँछु। थ्याङ्क यू सो मच यहाँहरूको महत्त्वपूर्ण समय र संवादको लागि दुईजनालाई। हजुर दर्शक मानवहरू, यहाँहरूको बिचमा अत्यन्तै खुसीको खबर हामीले सुनाएका छौँ र विशेष गरेर नोबेल कोरोना भाइरस COVID-19 विशेष गरेर अहिलेसम्मको लागि यो भिडियो हामीले बनाउँदै गर्दैसम्मको लागि विशेष गरेर संक्रमण मुक्त क्षेत्र भनेर हामी चाहिँ भन्न सक्छौँ। र विशेष गरेर जो महाकुलुङ गाउँपालिकाका अध्यक्ष सागर किराती लगायतका 8 टोलीको आज आरडिटी परीक्षण गर्दाखेरि नेगेटिभ आएको छ, अत्यन्तै सुनौलो खबर यहाँहरूको बिचमा हामी सम्प्रेषण गर्दै अर्को एपिसोडका साथ फेरि आउने बाचा गर्दै क्यामरा पर्सन सृजन श्रीसँगै म तपाईँकै हर पलको सहायत्री अझ अलङ्कारलाई बिदा दिनुहोस्। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्, कोरोनाबाट तपाईँ सुरक्षित रहनुहोला र देशलाई पनि सुरक्षित बनाउनुहोला। नमस्कार।